केही समय हाँसोको पात्र बनेको दिउँसै मोबाइलको लाइट बाल्दै पत्रकार खोज्दै हिँडेको जनताको आवाज बोल्दा बोल्दै बनेको नेता हर्क साम्पाङको जानकारी र पछिल्लो खोला दोहन प्राकृतिक बचाउ विषयमा चर्चा गर्न लागेका छौँ धरानको मेयर हर्क साम्पाङको सङ्घर्ष र एक्लो राजनीतिक सफलताले हजारौँ मानिसहरूमा ऊर्जाको विषय बनेको छ एकदमै हौसला प्रदान गर्ने हर्क साम्पाङको कथा अन्त्यसम्म हेरिदिनुहोला साथै यस फिल्मी सन्दर्भ च्यानललाई सब्स्क्राइब गरी साथ सपोर्ट अनि हौसला भने पक्कै प्रदान गरिदिनुहोला हर्क साम्पाङ हिजो आवाजविहीन व्यक्ति थिए यानि उनको आवाज कसैले सुन्दैनथ्यो कोपिलाबासगढी खोटाङमा जन्मेका हर्क साम्पाङ बोल्न भने कहिल्यै छाडेनन् धरानको हरेक समस्या जस्तै पानीको समस्या घुस खोला नाला प्राकृतिक बचाउको विषयमा बोल्दै हिँड्ने गर्दथे विभिन्न पार्टीधारी गुन्डाहरूको पिटाइमानि परे तर हर्क साम्पाङ कहिल्यै जनताको आवाज उठाउन छाडेनन् उनी सुन्ने मान्छे भए पनि नभए पनि हातमा माइक बोकेर आवाज दिइरहन्थे काङ्ग्रेसद्वारा एक समय त हर्क साम्पाङ खोला दोहन विषयमा कुटिएका पनि थिए चार फिट दोहन गर्न पर्ने भ्रष्ट व्यक्तिहरू मिलेर 25 फिटसम्म दोहन गरेर गिटी बालुवाबाट फाइदा खाने प्रविधि एकदमै खराब भएको बताउँछ हर्क साम्पाङ यस घटनामा पुलिस निकाय त्यस बेलाको मेयरहरू मिलेर हर्क साम्पाङको टिमलाई दमन गरिएको थियो उनी 10 वर्षदेखि पानीको बोतल बोकेर धरानको गल्ली गल्ली हिँडिरहे धरानको समस्यालाई उठाइरहे जेल जान पर्यो कुटाइ खायो तर हर्क साम्पाङ बोल्न छाडेनन् एमसिसीको विरुद्धमा पनि जनतालाई चेतना जगाउने काम गरिरहे नेपालको झन्डा ओढेर हिँड्ने हर्क साम्पाङ अत्यन्तै सङ्घर्ष र हार नमान्ने व्यक्तित्वमा पर्न जान्छ एक समय उनी लोकल इलेक्सनमा उठेका थिए उनले जम्मा 422 भोट पाएका थिए हर्क साम्पाङ निरन्तर आफ्नो काममा लागिरहे उनको राजनीतिक करियरमा ठुलो उदय हुन लागेको रहेछ र होला उनी एक्लै स्वतन्त्रमा धरान मेयरमा उठ्ने निर्णय गरे त्यस बेलासम्म हर्कको केही सम्भावना थिएन जहाँसम्म लाग्छ दुनियाँमा एक्लै लौरो चिन्ह लिँदै आफ्नो पत्र आफै प्रचार गर्ने पहिलो व्यक्ति हुनुपर्छ अरू पार्टीहरू लाखौँ लाखको बस्तीमा थिए बाइकमा पेट्रोल हालिदिन्थे मासु भातमा रम्न थाले उता साम्पाङ भने धरानको व्यथिति र समस्यालाई लिँदै गल्ली चोक कुना कुना हिँडिरहे 10 वर्ष लामो अन्तरालमा उनी समस्या अधिकारको उठान गर्दा गर्दै केही जनता बीच नाम पुगेको थियो तर त्यति ठुलो पार्टीधारी गुठमा प्रतिस्पर्धाको सम्भावना देखिएको थिएन तर जब इलेक्सनको भोट काउन्ट हुन थाल्यो एकाएक हर्क साम्पाङको उदय देखिन थाल्यो अन्तत हर्क साम्पाङ 20,821 भोट पाएर धरानको जनताले इतिहास रचिदियो र हर्क साम्पाङलाई विजय बनाइदिए धरानको जनताले हर्कको आवाज सुनेका रहेछन् एक्लै हिँडेका हर्क साम्पाङ आज एक्लै रहेनन् हिजो मिडिया खोज्दै हिँड्थे साम्पाङ आज देशभरिकै मिडियाहरू खोज्दै हिँड्छन् साम्पाङलाई हिजो जस्तो छ साम्पाङ आज पनि त्यस्तै कठोर छ आफ्नो मुद्दामा अडिट भएर धरानको प्रकृति बचाउनु पर्छ भन्छ खोला दोहन गर्न हुन्न भनी पछिल्लो अपडेट आएको छ हर्क साम्पाङको जीवन कथाबाट हार मान्नु हुन्न रहेछ दिन आउँछ तर सङ्घर्ष सत्य र न्यायको लागि बोल्न छोड्नु हुन्न रहेछ भन्ने सन्देश को पाठ मजाले लिन सकिन्छ उनले पछिल्लो समय बोलेको प्राकृतिक बचाउ खोला दोहन विषयको एकदमै सन्देशमूलक भिडियो छाडेर जाँदैछौँ उनको बोली जस्ताको त्यस्तै म चाहिँ के पक्षमा छु भने नि मेरो आफ्नो राय पनि राख्छु यो ढुङ्गा माटो यो प्रकृतिलाई बिगारेर विकास नगरौँ आयस्रोत घट्छ भने घटोस् त्यता लाग्नुपर्छ विकासको दुईवटा अवधारणा हुन्छ एउटा भन्छ सबै बिगारेर कङ्क्रिटको भवन बनाउने अर्को हुन्छ प्रकृतिलाई जोगाउने है दोस्रोतिर हामी लाग्नुपर्छ दोस्रोतिर हामी लाग्नुपर्छ अहिले भन्नुभयो उपमहानगरपालिकादेखि नगरपालिका गाउँपालिका पनि पुऱ्याइदिउँ न धरान के भएर तर धरानलाई त बचाउनु पऱ्यो होइन गाउँपालिकातिर पुऱ्याइदिउँ न धरान बिगारेर विकास गर्ने हामीले होइन धरान बिगारेर धरान तहस नहस बनाएर प्राकृतिक रूपमा खण्डहर बनाएर यसलाई चाहिँ हामीले विकास बनाउने पोहोरदेखि होइन ठेक्का लाग्न थालेको 4 फिट खन्नुपर्ने भनेर 25 फिटसम्म खनेको छ है चरम दोहन भएको छ त्यसो गरेर चाहिँ तपाईँको हामीले गर्न खोजेको हामीले जनतालाई त्यही तपाईँको चाहिँ आश्वासन दिएर यहाँ आएको हो त एउटा म प्रश्न नै गर्न चाहन्छु यहाँ खोला बेच्छौँ भनेर चुनाव जितेर आएको हामी जनताले हेरिरहेको छ सुनिरहेको छ होइन
धरानको पहिला चाहिँ प्राकृतिक बनोट हामीले बचाउनु पर्छ।